यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। आधुनिक पूर्वाधार विकासबाटै मुलुकमा आर्थिक समृद्धि सम्भव हुने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। आगामी प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि एमाले केन्द्रीय कमिटिद्वारा उम्मेद्वारको सिफारिश प्रक्रिया र मापदण्ड तय। भदौ 22 भित्र उम्मेद्वार सिफारिश गरिसक्न माथतका कमिटिलाई केन्द्रीय कमिटिको निर्देशन। पर्यटन प्रवर्धनका लागि तीनै तहका सरकारबीच सहकार्य गरेर अघि बढ़ने केन्द्र सहित 7 प्रदेशका पर्यटन मन्त्री संलग्न सम्मेलनको निष्कर्ष। र पाकिस्तानमा बाढ़ी पहिरोको वितण्डा कायमै, वर्षाजन्य घटनामा परि एकै दिन 45 जनाको मृत्यु। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले आधुनिक पूर्वाधारको विकासबाट मात्रै मुलुकमा आर्थिक समृद्धि सम्भव हुने बताउनु भएको छ। बोटवलमा हिजो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री देउवाले अव्यवस्थित शहरीकरणले बढ़ाएको समस्यालाई ध्यानमा राखेर दीर्घकालीन योजना बनाउन आग्रह गर्नुभयो। बोटवलमा बनेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रले त्यस क्षेत्रको दीर्घकालीन विकासमा सहयोग पुर्याउने बताउनुहुँदै वहाँले त्यसको सञ्चालनपछि आर्थिक वृद्धिबाट लाभ उठाउन सबैलाई आग्रह समेत गर्नुभयो। नेकपा एमाले आगामी मंगिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि भदौ 22 गते भित्र उम्मेद्वार सिफारिश गरिसक्न माथतका कमिटिहरूलाई निर्देशन दिएको छ। ललितपुरको च्यासल स्थित एमाले मुख्यालयमा हिजो सम्पन्न केन्द्रीय कमिटि बैठकले प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वारको सिफारिश प्रक्रिया र मापदण्ड तय गर्दै भदौ 22 गते भित्र सिफारिश गरिसक्न तल्ला कमिटिहरूलाई निर्देशन दिएको हो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 5 राजनैतिक दलको गठबन्धन व्यवस्थित एवं प्रभावकारी ढंगले अघि बढ़ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा हिजो संचारकर्मीहरूसँग कुरा गर्नुहुँदै वहाँले मुलुकमा राजनैतिक स्थिरता कायम गर्न पनि गठबन्धन आवश्यक रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई दुर्घटनाबाट जोगाउन गरिएको गठबन्धन आगामी निर्वाचनमा थप बलियो हुने बताउनु भएको छ। बोटवलमा हिजो पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै वहाँले स्थानीय तह निर्वाचनको परिणाम माओवादी केन्द्रका लागि सुखद नभए पनि त्यसबाट पाठ सिकेर अगाडि बढ़ने बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका शीर्ष नेताहरूले नागरिकता विधेयकका सम्बन्धमा राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गरेका छन्। राष्ट्रपति भवन शीतल निवास पुगेर नेताहरूले नागरिकता विधेयक प्रमाणीकरण नहुँदा नेपाली नागरिक अनागरिक हुनु परेको जनाउँदै विधेयक प्रमाणीकरण गरेर सहयोग गरिदिन आग्रह गरेका हुन्। छलफलमा राष्ट्रपति भण्डारीले नेपाली नागरिकले नागरिकता नपाएका सन्दर्भमा आफू पनि संवेदनशील रहेको बताउनुभयो। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको तयारीका लागि आजदेखि मतदाता नामावली अध्यावधि कार्यक्रम शुरू गर्दैछ। यस अन्तर्गत भदौ 12 गते सम्बन्धित वडा कार्यालय र निर्वाचन कार्यालयमा मतदाता नामावली प्रकाशन हुनेछन्। नामावलीमा रहेको त्रुटि सच्याउन नामावलीमा प्रकाशित कुनै व्यक्तिको विवरणको विरोधमा उजुरी दिन एवं कुनै मतदाताको एक भन्दा बढ़ी स्थानमा नाम समावेश भएमा एक स्थानमा नाम कायम राख्न भदौ 13 देखि 15 गतेसम्म निर्वाचन कार्यालयमा निवेदन दिन सकिने आयोगले जनाएको छ। मृत्यु भएका एवं नागरिकता त्याग गरेका मतदाताको नाम सूचीबाट हटाउनका लागि यही भदौ 13 देखि 16 गतेसम्म निर्वाचन कार्यालयमा निवेदन दिन सकिनेछ। यसअघिको निर्वाचनमा मृत्यु भएका तथा विदेशमा भएका व्यक्तिको नाम मतदाता सूचीमा रहेको भन्दै आयोगको आलोचना भएको थियो। निर्वाचन आयोगले आगामी मंगिर 4 गते एकै चरणमा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि विद्युतीय प्रचार सामग्री र मतदाताको घर दैलोमा जाने कार्यक्रमको तयारी गरेको छ। गत वैशाख 30 गतेको स्थानीय तह निर्वाचनमा घर दैलो कार्यक्रम नगरेका कारण मतदाता शिक्षा अपुग भएको गुनासो आएपछि आयोगले अबको निर्वाचनका लागि घर दैलो कार्यक्रम गर्ने तय गरेको हो।
राष्ट्रिय सभाको बैठक आज बस्ने भएको छ। संघीय संसद सचिवालयले आजका लागि तय भएको बैठकको सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले राष्ट्रपतिबाट पुनः विचारका लागि फिर्ता पठाएको नागरिकता विधेयकका सम्बन्धमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रको बेहोरा जानकारी गराउनुहुनेछ। यस्तै सचिव फुयालले नै प्रतिनिधि सभामा उत्पत्ति भई सो सभाबाट पारित भएका बीमा विधेयक 2075, पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076, सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 सम्बन्धी प्रतिनिधि सभाबाट प्राप्त सन्देश र राष्ट्रिय सभाले पारित गरी प्रतिनिधि सभामा पठाइएको शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 लाई प्रतिनिधि सभाले संशोधन सहित फिर्ता पठाएको सन्देश सभा समक्ष टेबल गर्नुहुने कार्यसूची रहेको छ। यस्तै राष्ट्रिय सभाले पारित गरी सन्देश सहित प्रतिनिधि सभामा पठाइएका शपथ सम्बन्धी विधेयक 2078, तथ्याङ्क विधेयक 2076, स्ट्याण्डर्ड नाप र तौल 5औं संशोधन विधेयक 2076 र प्रत्यायन विधेयक 2076 का बारेमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशको जानकारी गराउने कार्यसूची रहेको छ। बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशको जानकारी सभा समक्ष गराइनेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2079 माथि प्रतिनिधि सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची तय गरिएको छ। मुलुकको पर्यटन प्रवर्धनका लागि तीनै तहका सरकार आपसी सहकार्य गरेर अगाडि बढ़ने भएका छन्। काठमाण्डुमा हिजो सम्पन्न संघ सहित 7 प्रदेशका पर्यटन मन्त्रीको सम्मेलनले मुलुकको अर्थतन्त्रको मेरूदण्डका रूपमा रहेको पर्यटन क्षेत्रको प्रवर्धनका लागि तीनै तहका सरकारबीच सहकार्य गरेर अगाडि बढ़ने निष्कर्ष निकालिएको हो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। बिहान 9 बजेको समाचार अब केही बेर विज्ञापन र सन्देश। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा 0। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा 0 रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी समाचार। थारू समुदाय आज अटवारी पर्व हर्षोल्लासका साथ मनाउँदैछन्। अघिल्लो दिन चेलीहरूलाई अग्रासन दिनका लागि उपहारहरू किनमेल गर्ने र दर खाने प्रचलन रहेको छ। विशेष गरी बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, सुर्खेत, कपिलवस्तुका थारू समुदायले यो पर्वलाई धूमधामका साथ मनाउने गर्दछन्। यस पर्वमा थारू समुदायका विशेष गरी पुरूषहरू दिनभरि व्रत बसी अपराह्न पख मिठा मिठा परिकार बनाई साँझ पख दही, केरा, रोटी लगायतका आदिलाई राखेर भीमको पूजा गर्ने प्रचलन रहेको छ। दाजु बहिनीको भातृत्व, प्रेम तथा आत्मीयता बढ़ाउने दिनका रूपमा थारू समुदायका घर परिवारभित्र रमाइलो गरी मनाउने चलन छ। पर्वको अवसरमा थारू बाहुल्य रहेका केही पालिकाहरूले आज सार्वजनिक विदा दिएका छन्। हाल देशभर सामान्यदेखि पूर्ण बदली रही काठमाण्डु उपत्यका सहित देशका धेरै स्थानमा मेघगर्जन सहित वर्षा भइरहेको छ। विष्णुमती नदी जलाधारको जितपुर र आसपास तथा बल्खु नदी जलाधारमा भारी वर्षा मापन गरिएको छ। नदी आसपासका क्षेत्रमा रहेका बासिन्दालाई तथा नदी आसपास बनाइएका सड़कहरूमा हिँड्ने यात्रुहरूलाई सतर्कता अपनाउन गृह मन्त्रालयले आग्रह गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा वर्षाजन्य वितण्डा कायमै रहेको छ। हिजो एकै दिन बाढ़ी पहिरोका कारण 45 जनाको मृत्यु भएको पाकिस्तानी गृह मन्त्रालयले जनाएको छ। अत्याधिक वर्षाका कारण बाढ़ी पहिरोजन्य घटना कायमै रहेको र त्यसले पारेको मानवीय र भौतिक क्षति बढ़दो क्रममा रहेको अधिकारीहरूले जनाएका छन्। केही समय यता वर्षाजन्य घटनाका कारण मृत्यु हुनेको संख्या 1000 नाघेपछि पाकिस्तान सरकारले राष्ट्रिय संकट घोषणा गरेको छ। बाढ़ी पहिरोका कारण 7 लाख बढ़ी घरहरू क्षतिग्रस्त भएका छन् भने 3 करोड़ बढ़ी मानिस विस्थापित भएको
पाकिस्तानी गृह मन्त्रालयको तथ्याङ्क रहेको छ। सार्वजनिक अपील जारी गर्दै पाकिस्तान सरकारले नदी तटीय क्षेत्र र सम्भावित पहिरो क्षेत्रका मानिसलाई सुरक्षित स्थानमा जान आग्रह गरेको छ। यसैबीच पाकिस्तान सरकारले बाढ़ी पहिरोजन्य घटनाले पारेको क्षतिको परिपूरण एवं राहत वितरणका लागि आन्तरिक स्रोत अपर्याप्त भएकाले बाह्य सहयोगका लागि आह्वान गरेको छ। अन्तर्राष्ट्रिय समुदाय, निकाय तथा दात्री एवं शुभेच्छुक मुलुकलाई पाकिस्तानले सहयोग जुटाइदिन अपील गरेको हो। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही बागमती, गण्डकी, सुदूरपश्चिम र बाँकी प्रदेशमा मेघगर्जन सहित हल्का वर्षा हुनुका साथै बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन सहित भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 25 देखि 27 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। आधुनिक पूर्वाधार विकासबाटै मुलुकमा आर्थिक समृद्धि सम्भव हुने प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। आगामी प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि एमाले केन्द्रीय कमिटिद्वारा उम्मेद्वारको सिफारिश प्रक्रिया र मापदण्ड तय। भदौ 22 भित्र उम्मेद्वार सिफारिश गरिसक्न माथतका कमिटिलाई केन्द्रीय कमिटिको निर्देशन। पर्यटन प्रवर्धनका लागि तीनै तहका सरकारबीच सहकार्य गरेर अघि बढ़ने केन्द्र सहित 7 प्रदेशका पर्यटन मन्त्री संलग्न सम्मेलनको निष्कर्ष। र पाकिस्तानमा बाढ़ी पहिरोको वितण्डा कायमै, वर्षाजन्य घटनामा परि एकै दिन 45 जनाको मृत्यु। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।